नेपाललाई पनि यसले इकोनोमीमा मद्दत पुऱ्याउँछ, क्या रेमिटेन्स ब्याक टु नेपाल जान्छ नि त, तर इट्स अ विन विन सिचुएसन के रेमिटेन्स सबै नभएर स्किल पनि नेपाल जान्छ होइन उता हाम्रो भनाइ एक्चुली तपाईँले भनाइ त्यही आधारमै लडिरहेको छ क्या सरलाई एउटा कुरा हाइलाइट गर्नु मन लाग्यो मलाई मुख्य आजको विषय त्यो पनि थियो यो हाम्रो अहिलेको यो जुन नेपाल गभर्मेन्टले युके गभर्मेन्टलाई चिठी लेख्यो भन्ने मुख्य कुरा हो यसको बारेमा यहाँ हाम्रो पत्रिकामा पनि निस्केको थियो युके पत्रिकाहरूमा होइन हेडिङ चाहिँ गोर्खा पेन्सनबारे बेलायतलाई पत्र भएर निस्केको थियो अनि त्योभित्रमा मेटेरियलहरू निकै इन्ट्रेस्टिङ नै थियो गर्दाखेरि अहिले अब हामीले तपाईँहरूलाई पक्कै इभिडेन्स दिएका छौँ अनि त्यो एउटा हाम्रो पत्रिकामा केसम्म लेखेको थियो भन्दाखेरि निकै इन्ट्रेस्टिङ लाग्यो मलाई यो म पढेर पनि तपाईँहरूलाई सुनाइदिनु मन लाग्यो के भनेको छ भन्दाखेरि चाहिँ सरकारले नै पत्र लेखेपछि भनेपछि अब हाम्रो नेपाल गभर्मेन्टले जुन यो पत्रिका लेखेपछि अघि गेसोले गोर्खा मुद्दा सकियो र बिजिडब्लुएसले आगामी 2010 पेन्सन मात्र दिए हामी खुसी हुन्छौँ भनिरहेको अवस्थामा हाम्रो 10 सूत्रीय माग अघि बढाउने अर्को ढोका खुल्ला भएको छ हामी भनेको हाम्रो अर्को एउटा वर्क अर्गनाइजेसन छ युबिजिएएन भन्ने उहाँहरूको क्लेम हो यो अघि गर्दाखेरि हजुरहरूले निकै सुन्नुभयो होला गेस हो बिजिडब्लुएस भन्ने त युबिजिएएन निकै इन्ट्रेस्टिङ छ हाम्रो अर्गनाइजेसन पनि सुनेको उहाँहरू अहिले कम्प्लिटली उहाँहरूको क्लेम छ यो उहाँहरूले गर्नुभएको भन्ने कुरा अनि उहाँहरूको हजुरहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने 10 पोइन्ट उहाँहरूले राइज गर्नु भएको छ प्लिज एकचोटि सर र हजुरहरूले पनि 10 पोइन्ट हेरिदिनुहोस् उहाँहरूको पोइन्ट के रहेछ र त्यो पोइन्ट चाहिँ हाम्रो गभर्मेन्टले लेखेको चिठीमा म्याचिङ छ कि छैन अनि जुन बिजिडब्लुएसले हजुरहरूलाई अरू कुरो मेटेरियलहरू दिएको छ त्यसको आधारमा यो चिठी गएको हो कि उहाँहरूको 10 पोइन्टको आधारमा गएको हो त्यो चाहिँ म चाहिँ कम्प्लेनली हजुरहरूको हातमा छोडिदिन्छु मलाई हजुरले कुराहरू अरू यहाँ छ मेरो स्टुडेन्टहरू तर त्यही भएर मैले कुरा गरौँ यो 27 तारिकको हियरिङको बेलुका अगाडि बेलुका मलाई एउटा इमेल आएको थियो त्यहाँ हजुरले मैले जस्तै एउटा आर्टिकल लामो लेखेको थियो अनि छापिदिनु भनेर भन्नुभएको थियो कि अनि मैले सर हेरेँ हेर्दाखेरि त्यहाँ चाहिँ वास्तवमा भनेको कुरा त केही पनि थिएन कि शब्दहरू थियो भरिया थियो तर त्यसको तार्किक अर्थ केही पनि थिएन अनि मैले सामान्य न्युज बनाएर छापेँ तर अरू पत्रिकामा त्यो जस्तो जस्तै आएको छ अनि पछि त्यो साथी मसँग झगडा गर्नुभयो 2 घन्टा डिस्कस गर्नु मसँग फोनमा है अनि मैले अन्तिममा चाहिँ के भने नि यो पत्रिकाको चाहिँ सम्पादक म हो मलाई ठिक लागेन साथीमा भन्ने खालको पनि भने कि भनेको मतलब के भन्यो भन्दाखेरि तपाईँले भनेको कुरो मेरो सहमत छ यहाँ चाहिँ पत्रकारिता गर्ने हामी छौँ हामीले चाहिँ प्रायः मैले के लेखेँ भन्दाखेरि जसले जे लेखेर पठाइदियो छ्याप्पै छाप्ने खालको हाम्रो बानी छ क्या अनि उहाँले त्यो आशा पनि गर्नुहुन्छ र त्यो वास्तवमा मेरो विचारमा त्यो पत्रकारिता होइन र जहाँसम्म पेन्सनको कुरा गर्नुभएको छ कुरा उहाँले उठाउनुको कुरा मेरो बुझाइ के हो भने यो गेसियो बिजिडब्लु नेसो सबै संस्थाहरू छन् मलाई के लाग्छ भने यहाँका हाम्रा नेताहरू पनि नेपाली राजनीतिज्ञ जस्तै आफू मञ्चमा उभिएर बोल्दाखेरि आफ्नो बारेमा भन्नुभन्दा पनि अरूको बारेमा नकारात्मक कुराहरू गर्ने नेपाल कम्युनिस्ट पार्टी एमालेको मान्छे उभिएर बोल्यो भने चाहिँ उसले मेरो उसको बारेमा भन्नुभन्दा काङ्ग्रेसको बारेमा र अरूको बारेमा बोल्छ क्या त्यस्तो खालको संस्था मैले देखिरहेको छु त्यहाँतिरमा जाउँ हामी जस्तो पेन्सनको कुरा गर्दाखेरि जहाँसम्म यहाँले भन्नुभयो यहाँको ल अनुसार कुनै पनि मान्छे यो देशमा आएपछि अहिलेको अवस्थामा अरू बेलामा यहाँ आएर 4 वर्ष बसेपछि 5 वर्ष बसे सेटलमेन्ट भिसा पाउन सक्छ त्यो पाएपछि ऊ चाहिँ भोलि नेपाली नागरिक ब्रिटिस नागरिक बन्छ उसलाई ब्रिटिसको लागु हुन्छ त्यसो भएकोले त्यो लाउनु पाउनु बित्तिकै उसले समान रूपमा ब्रिटिस नागरिक सोचेर पेन्सन पाउँछ पाउनुपर्छ जस्तो नेपालको नागरिक जसुकै मान्छे होस् ब्रिटिसमा आएपछि 4 वर्ष 5 वर्ष बसेपछि पासपोर्ट पायो पासपोर्ट आएपछि ब्रिटिस नागरिक हो नेसनलिटीको हिसाबले त्यसपछि उसले त्यही अनुसारको पेन्सन पाउनुपर्छ किन किन भन्दाखेरि योभन्दा पहिला 2003 कुरा तपाईँले गर्नुभयो सुनवाई मुद्दाको कुरा गर्नुभयो त्यो त्यो बेलाको मुद्दामा के लाग्छ भन्दाखेरि नेपाली ब्रिटिस गोर्खाजहरूले पेन्सन इनफ पाएको छ त्यसको कारण के भन्दाखेरि उनीहरू नेपालमा बस्छ नेपालको रिङ स्टार्टर पुरा छ त्यति पैसा किन बन्छ तर अब उनीहरू यहाँ आइसके यहाँ आइसकेपछि त्यो नियम लागु नहुन सक्छ त्यसको बारेमा तपाईँले के बोल्नु भएको छ तपाईँको अघि कुरा छ है अघि मुख्य कुरो चाहिँ तपाईँको 4 साल बेलायतमा नोकरी गरेको होइन
एउटा गोर्खाल्यान्डले जहाँ सुकै होस् ग्राउन्ड सर्भिसले चार वर्ष गरेछ भने सेटलमेन्ट राइट पायो होइन हजुर सेटलमेन्ट राइट पाएर युकेमै आएर बसेर अटोमेटिक उसले इक्वल पेन्सन पनि पाउँदैन हेर्नुहोस् भ्रम चाहिँ नेपालमा के पारेको छ भने तपाईँहरू मैले अघि तपाईँलाई भनेको पाउला खडा मेरो कामै छैन तपाईँहरू बुझिरहेछ हल्ला भइरहेछ भ्रम उहाँ के पारेछ भने चाहिँ तपाईँहरू सेटलमेन्टमा जानुहोस् युके गएपछि चाहिँ तपाईँहरूले चाहिँ पेन्सन पनि भयो यहाँ चाहिँ के हुन्छ भने जब मान्छेहरू आउँछ हाम्रो होइन जस्तो प्रकाशले बाबा आएर बस्नु भएको छ उहाँहरूको गोर्खा पेन्सन चाहिँ यहाँको चाहिँ पोभर्टी लाइन भन्दा तल जान्छ त्यो तल गएकोले गर्दा चाहिँ पेन्सन क्रेडिट पाउँछ कि त्यो जुनै अनुहार पनि लाग्छ यो त तपाईँको ब्रिटिस सबैले पाउँछ नि त त्यो पेन्सन क्रेडिट चाहिँ यो हाँसो त छ कि बरु बराबर पेन्सन दिएको भए त्यो पेन्सन क्रेडिट भन्दा कम्ती हुन्थ्यो होइन र मुख्य कुरो के चार साल जहाँसुकै नोकरी गर्ने भने सेटलमेन्ट पाउँछ हाम्रो भनाइ त के छ भने चाहिँ जहाँसुकै बसोस् अघि मैले भने नि दुई साल इमिट मिनिमम गरेकोले चाहिँ गोरा सर चाहिँ प्रिजर्भ पेन्सन 60 पाउनुपर्छ नि त्यो कुन भेदभाव छैन लाइक युकेमै बसेको होइन जहाँसुकै बसोस् यहीँ आएर सेटल हुनुपर्छ नि जरुरी छैन ऊ नेपालमै छ युके आउनु मान्दैन द्याट्स द्याट्स इज राइट तर इक्वल पेन्सन चाहिँ पाउनुपर्छ भन्ने कुरो तपाईँलाई फेरि त्यो क्वेसनमा तब के हुन्छ भने जब मान्छे युकेमा आएर अनि डिसिजन भएर त्यो उसलाई चाहिँ तपाईँले भने जस्तै त्यो पेन्सन चाहिँ गोरासम्म दिन्छ भने त्यो चाहिँ गाउँमा डेन्जरस लाइन के हुन्छ डिस्क्रिमिनेट हुन्छ क्या बिचार कति मान्छेहरू त अब आफ्नो परिस्थितिले गरेर नेपालमा बस्नु भएको छ सो बिचार दे अलवेज लुज आउट क्या त्यो डेन्जरस प्रेसिडेन्ट अर्को छ